पानीको दुःख हुन्छ। सबैले म काम गरेँ भने त नि मैले रिस उठेको छैन भने मात्रै काम गर्दा हुन्छ। हजुर बिजी हुनुहुन्छ? आज हात पनि नधुएको तर रे भन्नु भनेको नि कमेन्ट गरिदिनु भनेको। बरु म चाहिँ छोकोहरू टिप्नु जानु भने चाहिँ भात नै पकाउनु ठिक हो। बसे पऱ्यो गर्दा गर्दा छोकोले चिलेर झन्नै मारो। साइली चाहिँ लिएन छिटो भन्छ, म चाहिँ काट्ने, साइली चाहिँ यसो केजी भनिरहेको छ। पड्काउनु मन आउँछ होला यहाँ ढकटुकी भनेको। कति हाल्नु नि? तरुनीमा के फरक छ बुढी? उस्तै त नि मासु भन्नु न। नाना चाहिँ सक्छ, तिमीले सक्छ। के लान्छ रहेछ स्वास्थ्य के कुट्नु नि। धाराको छेउमा जानु मात्रै नगरेको धाराको छेउमा है। हो त्यसपछि के गर्नु हो भन्नु भने यता सर्नु
हेलो दिनमा अलिकति गरेको 3 वर्षको अलिकति पानी बोल ढालेको छ नि त्यो ढुङ्गाको उतापट्टि यसले पनि यस्तो मैले घुमाएर लेखेको छु माथि क्या माथि मस्त बोल्दैछ त बाहिरको बत्ती बाल्दै के सब्जी भयो जुगायो छ त नाममा भन्नु हरायो नाम भएको भनेको के छ हैन अब खाए मामाहरू खानुहुन्छ छिटो ओइ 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 ए बयस्को लाउरे खाऊ खाजा लाउ मामा खाना मोली गति ना भरे कहिले उता म सादिन्छु यिनीहरू काम खाने कि नखाने हो यिनीहरूले चौको खाएको छ खाँदै नि यी मेरो यता बसाएको यिनीहरूको जुत्ता ठुलो दिदीको फोनमा नाममा फोन मसला हाल्यो यस्तो छ के हाल्यो भने मैले पनि जाया त्यता लेना
लाउँदै सुके अनि पुरा झाडम पानी आउँदैछ त धमिलो ओड बारे मम्मी तिमीले कहाँ दिएको रातिको लागि क्या अघि भन्दा उजिलो हुँदै बिस्तारो भन्नु नभन्नु तातो है चिसो तातो होइन चिसो तातो त्यसो बोलिरहन्छ तातो होइन चिसो त्यसरी होइन बिस्तारो बोलाउनु यो जुत्ताले सराएको त नभए नयाँ जुत्ता लगाएको यो कतातिर खल बिगार्नुहुन्छ र काका अचार त खान्छु तिमीले होइन कहिले हिजो झरिहाल्थ्यो ककसको दुईटा थियो काकीलाई नि दिउँ कि खाइहाल्नु खानु न खानु खानु पर्दैन जुत्ता भड्काउँदै छिटो सजिलो हुने छ हाम्रो खिच्ने हो खुट्टा त्यसो हुँदैन सबै खाइहाल्नु पर्दैन नि त्यो पाइपबाट बाहिर जान्छ नि पानी हो त्यही नै फाटिन्छ माथि पाइपबाट अब त्यही ए छोरी राख्नु सबै बिरामी जाइ पनि बिरामी छ अब सबै बिरामी तल्ला जान्छ अघि म हातको खोल्ने एकछिन खानुहुन्छ बुझेर अनि सकेर जान्छ र मासु खानु हुँदैन मान्छे भन्ने कुरो सबै दाजु अलिक